सीमा द्रुपदी निषादको विश्वविद्यालय राजनीतिको विश्वविद्यालय र उहाँको बारेमा उहाँका विचारहरू सुनेर र उहाँको सङ्गतले पनि विद्यार्थी कालदेखि नै सबैभन्दा बेसी हाम्रो आदर्श र आज हामी पेसाकर्मी हुँदै गर्दाखेरिमा पनि हाम्रो आदर्श आदरणीय प्रदीप गुरुजीप्रति यस दोस्रो स्मृतिमा हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। राजनीतिको विश्वविद्यालयमा उहाँका यति धेरै आयामहरू छन्, त्यो आयामहरूको बारेमा हामीले यो छोटो सानो समयमा व्याख्या र विश्लेषण गर्न सम्भव छैन, तर केही महत्त्वपूर्ण विचारहरू जुन बिपीले प्रतिपादन गरेका विचारहरू हुन् त्यसलाई लिपिबद्ध गर्ने र आम जनमानसका बिचमा पुर्याउने जुन प्रतिनिधि हुनुहुन्छ उहाँले जुन विचारहरू व्यक्त गर्नुभएको छ ती विचारहरूको चाहिँ यसलाई अल्टरनेटिभ मोडेल भनेर भनिन्छ प्रजातान्त्रिक समाजमा। विश्वमा दुईवटा चाहिँ मोडेल आजसम्म पनि कन्टिन्यू चलिरहेका छन्, विशेष गरेर राजनीतिमा, अर्थतन्त्रमा, सामाजिक व्यवस्थामा र त्यति मात्रै नभएर समग्र विश्व व्यवस्थामा चाहिँ पुँजीवाद र मार्क्सवाद विशेष गरेर चाहिँ यो दुईवटाको बिचबाट प्रजातान्त्रिक समाजवाद भनेर एउटा वैकल्पिक व्यवस्था जसले गर्दा दुवै खालका एक्सट्रिमिजमहरूलाई यसले म्यानेज गर्न सक्छ। प्रदीपजी बिपीको बुझाइ पनि त्यही हो र त्यसलाई व्याख्या गर्ने क्रममा प्रदीप गिरीज्यूले स्पष्ट रूपमा कुनै पनि एक्सट्रिमिजम चाहे त्यो लेफ्टको एक्सट्रिमिजम होस् चाहे त्यो राइटको एक्सट्रिमिजम होस् दुइटै एक्सट्रिमिजमलाई बिच धारमा लिएर हिँड्ने गरेको नै प्रजातान्त्रिक समाजवाद हो, त्यसले गर्दाखेरि यो तेस्रो धार हो भनेर चाहिँ उहाँले त्यो कुरालाई चाहिँ स्पष्टका साथ व्यवस्था गर्नुभएको छ। र हाम्रा सन्दर्भमा के भयो त अब यसलाई हामीले थोरै इतिहासदेखि हेर्ने हो भने चाहिँ 19 शताब्दीको अन्त्यदेखि सुरु भएको विशेष गरेर सोसियल डेमोक्रेसी भनेर वेस्टर्न वर्ल्डमा र हामीकोमा प्रजातान्त्रिक समाजवाद भनेर चाहिँ जुन बहसहरू चाहिँ सुरु भयो त्यो नेपालका सन्दर्भमा आइपुग्दै गर्दाखेरिमा 20 शताब्दीको मध्यबाट सुरु भएको चाहिँ देखिन्छ र त्यसको प्रणेता हाम्रा सन्दर्भमा विश्वेश्वर प्रसाद कोइराला नै हुनुहुन्छ र त्यो विश्वेश्वर प्रसाद कोइरालाका विचारलाई लिपिबद्ध गर्ने र चाहिँ त्यसलाई व्यापक रूपमा चाहिँ प्रसार प्रसार र विचार सम्वाह गर्ने कामको रूपमा चाहिँ आदरणीय प्रदीप गुरुजीले चाहिँ गर्नुभएको थियो र 20 शताब्दीदेखि आजसम्म 20 शताब्दीको मध्यदेखि नेपालको आजसम्मलाई हामीले हेर्दाखेरि त्यसलाई वर्तमानको रूपमा चाहिँ हेरिनुपर्ने हुन्छ। 20 शताब्दीमा सुरु भएको 20 शताब्दीको मध्यमा सुरु भएको र नेपाली काङ्ग्रेसको पहिलो 2015 सालको जुन जननिर्वाचित सरकार हो त्यो जननिर्वाचित सरकारले जुन प्रजातान्त्रिक समाजवादको बाटोमा आफ्ना पाइलाहरू सारेको थियो विशेष गरेर चाहिँ भाइसलेसहरूको भाइस र आज जस्तो समावेशीकरणलाई चाहिँ तपाईँको संविधानमै कानुनमै व्यवस्था नगरे तापनि पहिलो त्यो विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भएको मन्त्रीमण्डललाई हेर्ने हो भने चाहिँ त्यो कति समावेशीकरण थियो भन्ने कुरा र त्यसले नेपाललाई पुरै प्रतिनिधित्व गरेको कुरालाई पनि हामीले त्यति बेलाको चाहिँ त्यो अवस्थालाई चाहिँ हेर्न सक्छौँ। भनेपछि त्यसपछि हामीले मौका पायौँ 1990मा जब नेपालमा चाहिँ डेमोक्रेसी आयो अथवा नेपालमा चाहिँ प्रजातन्त्रको पुनर्स्थापना भयो, नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्यो र प्रदीप दाईलाई हामीले सोध्यौँ, प्रदीप दाई नेपाली काङ्ग्रेस र प्रजातान्त्रिक समाजवादको बाटोमा हिँडेन नि किन होला भन्दाखेरि प्रदीप दाईलेबाट सरल जवाब दिनुहुन्थ्यो, भन्नुहुन्थ्यो कि यो जुन बजारको सर्वोच्चताको चाहिँ जुन एउटा बाढी आयो त्यो बाढीलाई फेक्न सकिएन, फेक्न नसकेपछि हामी पनि त्यही बाढीमा सँगसँगै बग्दै गयौँ, त्यस कारण प्रजातान्त्रिक समाजवादलाई हामीले चाहे अनुकूल चाहिँ त्यसलाई स्थापित गर्न सकेनौँ भनेर उहाँले चाहिँ त्यो सम्वादमा पनि भन्नुहुन्थ्यो र पछि उहाँका धेरै विचारहरू पनि त्यसतर्फ चाहिँ इङ्गित गरेको र त्यसतर्फ स्पष्ट रूपमा चाहिँ परिभाषित भएका कुराहरू चाहिँ हामीले आज पनि सुन्न पाउँछौँ। आज गएर हेऱ्यौँ भने विभिन्न भिडियोहरू उहाँका सँगै र 15 सालमा बिपीले गरेका संसदका हरेक भाषणहरूलाई उहाँले चाहिँ लिपिबद्ध गर्नुभएको छ, साना साना पुस्तिका पुस्तकहरूमा प्रकाशन गर्नुभएको छ र एउटा अद्वितीय विचारका हिसाबले एउटा चाहिँ चिन्तनका हिसाबले त्यो
प्रत्येक दिदीलाई हामीले राजनैतिक नेताभन्दा पनि समग्रमा चिन्तकको रूपमा चाहिँ हामीले बढी चिन्ने गर्दछौँ र प्रत्येक दिदीको अझ विशेष गरेर उहाँको चाहिँ स्पष्टता कहाँले चाहिँ देखिन्छ भनेर भन्दाखेरि उहाँले प्रजातान्त्रिक समाजलाई व्याख्या गर्ने क्रममा पनि मूल रूपमा जो भाइसलेस छ त्यो भाइसलेस त्यो भाइस आउनुपर्छ, जो उत्पीडित छ त्यो उत्पीडितको पनि भाइस आउनुपर्छ र नेपाली समाज जसरी रूपान्तरण भइरहेको छ त्यो विशेष गरेर व्यक्तिवादी समाजको चाहिँ व्यक्तिले निर्माण गर्ने व्यक्तिले विनिर्माण गर्ने र व्यक्तिले पुनर्निर्माण गर्ने जुन समाज चाहिँ नेपाली समाज चाहिँ उन्मुख भइरहेको छ त्यसले गर्दाखेरि पूर्ण रूपमा चाहिँ प्रजातान्त्रिक समाजवादलाई अहिलेको सन्दर्भमा हामीले क्रियान्वयन गर्न नसके तापनि प्रजातान्त्रिक समाजवादको बाटोमा नेपाल हिँडेको छ जसले गर्दाखेरि आज हामीले हेऱ्यौँ भने यो समावेशीकरणको नीतिले कहीँ न कतै प्रजातान्त्रिक समाजवादको बाटोलाई चाहिँ त्यसतर्फ इङ्गित गरेको छ र यति मात्रै होइन प्रदीप गिरीजीले भन्नुहुन्थ्यो नेपाल त यो जेन्डर इन्क्लुजनमा त साउथ एसियामा सबैभन्दा राम्रो छ है के छ तथ्याङ्क भनेर सोध्नुहुन्थ्यो हो नेपालमा चाहिँ जेन्डर इन्क्लुजन सबैभन्दा राम्रो छ साउथ एसियाको कन्टेक्स्टमा र नेपालमा जेन्डर डिस्क्रिमिनेसन्सहरू चाहिँ न्यूनीकरण हुँदै गइरहेको छ कानुनी रूपमा पनि चाहिँ सबल पक्षहरू आउँदै गइरहेका छन् त्यसले गर्दाखेरि यसले एउटा आकार ग्रहण गर्छ नेपाल प्रवेश गरेको छ नेपाल निराश भइहाल्नुपर्ने स्थिति छैन तर समस्या कहाँनिर हो भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो नेपालमा एउटै कुराको समस्या हो प्रजातान्त्रिक समाज स्थापनाको लागि त्यो हो सुशासनको समस्या त्यसकारण सुशासन मात्रै चाहिँ कायम गर्न सक्यो भने बाँकी कुराहरू सबै ठिक हुँदै जान्छन् भ्रष्टाचार पनि न्यूनीकरण हुँदै जान्छ त्यसले गर्दाखेरि सुशासन हाम्रो सबैभन्दा ठुलो चुनौती हो त्यसले गर्दाखेरि सुशासनमा चाहिँ सबैभन्दा बेसी नै चाहिँ गर्नुपर्छ बेसी नै चाहिँ जोड गर्नुपर्छ बेसी नै चाहिँ दबाब सिर्जना गर्नुपर्छ भन्ने खालको उहाँको चाहिँ विश्वास थियो र प्रदीप गिरीलाई एउटा अब मैले छोटा मुद्दा लाउँ अब भविष्यको कुराहरू गर्दै गर्दाखेरि आज विश्वव्यापी रूपमा नै एक्स्ट्रिमिजमहरू हाबी हुन खोजिरहेका छन् त्यो एक्स्ट्रिमिजमहरू अर्थात् ती अतिवादहरू त्यो त्यस्ता विभिन्न स्वरूपहरू हुन्छन् ती स्वरूपहरूमा हेर्दाखेरि कहीँ कतै हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ एउटा सांस्कृतिक अतिवादको चाहिँ स्थितिहरू एउटा राइट विङको पोलिटिक्सले चाहिँ आज एक हिसाबले भने नि विश्वलाई चाहिँ क्याप्चर गर्न खोजे जस्तो र त्यसको साथसाथै चाहिँ वामपन्थीहरूको चाहिँ एक खालको एक्स्ट्रिमिजम पनि चाहिँ सँगसँगै आउँदै गरेको कारणले गर्दाखेरि चाहिँ विश्वमा चाहिँ समाजवादको भविष्यलाई लिएर चाहिँ कहीँ न कहीँ चाहिँ प्रश्न लगाउने चाहिँ ठाउँहरू चाहिँ पक्कै पनि आइरहेको छ त्यसले गर्दाखेरि यसको भविष्यलाई नेपालको सन्दर्भमा नेपाल सेकुलर चाहिँ देश भएको कारणले गर्दाखेरि नेपालीहरूको बिचको चाहिँ जुन हार्मोनी हो त्यो कन्टिन्यू हिजोदेखि आजसम्म कन्टिन्यू कायम भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ हामीले दुवै खालका एक्स्ट्रिमिजमहरूलाई चाहिँ एउटा नियन्त्रणमा राखेर प्रजातान्त्रिक बाटोमा हिँड्न सकिने चाहिँ आधार भएको कारणले गर्दाखेरि पक्कै पनि नेपालमा प्रजातान्त्रिक समाजवादको भविष्य छ भन्ने कुराहरूमा भन्ने कुरामा चाहिँ आदरणीय स्वर्गीय प्रदीप गिरी चाहिँ दृढ सङ्कल्पित हुनुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो यो विचारलाई कन्टिन्यू लिएर जानुपर्छ है किनभने यसको विकल्प अहिले छैन यदि प्रजातान्त्रिक समाजवादको बाटो अवरुद्ध भयो भने यो देश पनि कुनै न कुनै खालको चाहे त्यो राइट विङ होस् चाहे त्यो लेफ्ट विङ होस् नेपाललाई अप्ठ्यारोमा पार्न सक्ने भएको कारणले गर्दाखेरि यो बाटोलाई निरन्तर रूपमा चिन्तन बहसदेखि लिएर अगाडि लिएर जानुपर्छ भन्ने चाहिँ कुरा प्रदीपजीले राख्नुहुन्थ्यो यसर्थ एक विश्वविद्यालय प्रदीप गिरी एक विश्वविद्यालय एक महान चिन्तन र त्यति मात्रै नभएर मार्क्सवादका बारेमा नेपालका वामपन्थीहरूलाई प्रशिक्षण गर्न पनि चाहिँ प्रदीप गिरीले नै जानु पर्ने भनेपछि चाहिँ सर्वस्वीकार एउटा चिन्तनको आज वास्तवमै चाहिँ एउटा दुई वर्ष पुरा भइसकेको छ हामीलाई त्यो एउटा अभाव फट्किरहेको छ यदि प्रतिद्वारी भएको भए आजसम्म चाहिँ हामी कति धेरै कुराहरू चाहिँ अनुभव गर्न पाउँथ्यौँ सिक्न पाउँथ्यौँ बुझ्न पाउँथ्यौँ ती अवसरहरू गइरहेका छौँ भने राष्ट्रले एउटा प्रजातान्त्रिक समाजवादको चाहिँ जुन एउटा चाहिँ विचारको चाहिँ क्षति बेहोरिरहेको छ त्यस प्रतिवाद कष्टमा हामी सबै नै अत्यन्त चाहिँ दुःखी भएका छौँ र अन्त्यमा प्रदीप गिरीले जुन
एउटा प्रजातान्त्रिक समाजवादको चिन्तन यसको व्याख्या र विश्लेषणबाट अगाडि लिएर जानुभएको छ। पक्कै पनि चाहिँ त्यसतर्फ हामीले पनि आफ्नोले सकेसम्म चाहिँ त्यसतर्फ चाहिँ हामीले कलम चलाउनेहरू त्यसतर्फ विमर्श गर्ने कुराहरूमा चाहिँ लाग्ने नै छौँ। र यति भन्दै पुनः एकपटक प्रदीप गिरीजीप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै